दर्शकहरु नमस्कार, स्टेट टॉक में हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक में लामो समय को प्रतीक्षा पछि एउटा संविधान घोषणा गर्न हामी सफल भयौं। पहिलो संविधान सभाले सफलतापूर्वक आफ्नो कार्य गर्न नसक्दा दोस्रो संविधान सभाबाट हामी संविधान घोषणा गर्न सफल भयौं। त्यसलाई नेपालको इतिहासमा एउटा सुनौलो अक्षरले लेखिन्छ, लेखिएको छ। पुराना विचार, पुराना शैली र पुराना चिन्तनबाट राजनीति अगाडि बढ्न सक्दैनन् भन्ने कुराको बीजारोपण पनि त्यही दिनबाट भयो जुन दिन संविधान घोषणा भयो, अथवा नेपालमा वैकल्पिक राजनीति शक्तिको बीजारोपण र विचार विमर्श हुने काम त्यहीबाट थालनी भयो। र समग्रमा यसको क्रेडिट डाक्टर बाबुराम भट्टराईलाई दिनै पर्छ। उहाँले संविधान घोषणा भएकै दिनबाट संविधान सभाबाट आफ्नो राजीनामा दिएर नयाँ शक्ति निर्माण गर्नुपर्दछ र अब नयाँ तरिकाले राजनीतिलाई अगाडि बढाउनु पर्दछ तर्क गरिरहँदा, त्यस बीचमा सामाजिक सञ्जाल मार्फत युवाहरूलाई सक्रिय रूपमा विभिन्न कार्यहरूमा संलग्न गराउँदै आएका विवेकशील समूह र त्यसपछि लामो समय ठुलो मिडियामा कार्य गरेर नेपाललाई फरक तरिकाको राजनीति, फरक तरिकाको चिन्तन, फरक तरिकाको व्यवहारको आवश्यकता ठम्याइ गर्दै साझा पार्टीको निर्माण भयो। मूलत यी तीन नयाँ शक्तिहरू दृश्यमा देखा परिसकेपछि पहिलो सवाल आम जनतामा चासोको विषय बनेको देखियो। अब त्यही पुराना अनुहारहरूलाई दोहोर्याउने वा नयाँ ऊर्जावान, नयाँ क्षमता र तर्क गर्ने युवाहरूलाई स्थान दिने। वैकल्पिक शक्तिको कुरा गरिरहँदा खास गरिकन युवामा राजनीतिमा युवा सहभागिताको सवाललाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ पहिलो प्रश्न थियो। आज यिनै विषयलाई केन्द्रित गर्नेछौँ। अब नेपालको राजनीति पुरानो दलले गर्न नसक्ने हो भने वैकल्पिक राजनीति शक्ति निर्माणको थालनीबाट अब नेपालको भविष्य कुन दिशातर्फ अगाडि बढ्दछ र के विषयलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ, तीनजना चर्चित अनुहार हुनुहुन्छ हामीसँग आज स्टुडियोमा। हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ तपाईँहरूकै चिन्जान र पत्रकारिता क्षेत्रमा लामो समय रहनुभएका विवेकशील साझा पार्टीका युवा नेता प्रकाश चन्द्र परियारजी, र हामीसँग हुनुहुन्छ देश विदेशमा पनि आफ्नो निकै चर्चित आफ्ना कामहरूले, सामाजिक कामहरूले आम नेपालीको जनजीवनसँग 24 घन्टा जुडेर बसिरहनुभएका सुनिल खड्काजी, नयाँ शक्ति नेपालका राजनीतिक इन्टरप्रेनर पनि हुनुहुन्छ सुनिल खड्काजी हुनुहुन्छ भने, हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका उपाध्यक्ष, चर्चित युवा नेता, सडकदेखि हरेक आम जनताको विषयसँग सम्बन्धित रहेर आफ्ना विचारहरू प्रक्षेपण गर्ने युवा नेता रमेश पौडेलजी, तिनैजनालाई स्वागत गरौँ। सबैभन्दा पहिले प्रकाशजीबाट सुरु गरे। तपाईँ पत्रकारिता त्याग्नुभयो, धेरैको अपेक्षा थिएन तपाईँ राजनीतिमा आउनुहुन्छ। तपाईँ एउटा लोकतान्त्रिक धारको नेतृत्व गरिरहँदा पत्रकारितामा रहेर पनि राजनीतिमा आउँदा एउटा फरक धारको राजनीतिलाई चयन गर्नु जोखिमपूर्ण थियो। जोखिम मोलेर यहाँसम्म आइसक्दाखेरि यो वैकल्पिक शक्तिले आगामी दिनमा नेपाललाई लिड गर्न सक्दछन् भन्ने कुराको विश्वास कहाँबाट जाग्यो त? राजनीति त्यसमध्ये पनि वैकल्पिक राजनीति अथवा कम्फोर्ट जोनभन्दा बाहिर राजनीतिमा हाम फालेको हुँ मैले। विश्वासको हिसाबले चाहिँ कसै न कसैले परम्परागत दलहरूलाई चुनौती धावा दिनै परेथ्यो कि सधैँ एउटै क्रेडिटले, सधैँ एउटै तरिकाले अनि सधैँ एउटै शैलीबाट हामी नै सब थोकौँ, हामी बेगर हुँदैन,
अथवा हामीले गरे हुने हामीले नगरे हुने भन्ने जुन सोच विकास भइरहेको छ परम्परागत दलहरूमा त्यसको विकल्प नेपाली जनताहरूले खोजिरहेका थिए। भरपर्दो र उत्तम विकल्पको पर्खाइमा भएको बेला यो विवेकशील साझा एउटा राष्ट्रिय राजनीतिमा आएको छ। यो अब छोटो दूरीको लागि होइन, यो एउटा लामो दूरीको लागि अथवा समुन्नत अथवा समृद्धि समृद्ध नेपालको महायात्राको एउटा सुरुवात हो। त्यस कारणले एउटा भरपर्दो विश्वास भनेको चाहिँ नेपाली जनताहरूले हिजो परम्परागत दलहरूले गरेको योगदानलाई आत्मसात गर्दै हिजो पटक पटक सत्तामा पुर्याउनदेखि लिएर आफ्नो छाप काटेर पनि नेतृत्वहरूलाई पालेको हामीसँग गौरवमय इतिहास छ। तर त्यस्तो चरणको अन्त्य हुन सकेन, त्यो एउटा चरण हुन्थ्यो। त्यो चरण पछाडि दोस्रो चरण तेस्रो चरणबाट जुन समृद्ध नेपालको निर्माण यात्रा सुरु हुनु पर्थ्यो, त्यो सुरु नभएपछि वैकल्पिक आम रूपमा तपाईँहरूले पार्टी गठन गर्दै गर्दा नयाँ वैकल्पिक शक्तिको बारेमा चर्चा परिचर्चा र सङ्गठित हुँदै गर्दा मलाई लाग्छ सम्भवतः रिसर्च पनि गर्नुभयो होला, कति प्रतिशत नेपालका हामी नेपाली जनतालाई चाहिँ वैकल्पिक राजनीति धार आवश्यकता भइसक्यो, अब ढिलो गर्नुहुन्न, अब चाहिँ नयाँ तरिका नयाँ सोच नयाँ चिन्तन र नयाँ शैली र पद्धति हामीले विकास नगर्ने हो भने नेपाल चाहिँ विश्वमा दिन प्रतिदिन चाहिँ पछाडि पर्दै जानेछौँ हामी, अनि हामीभन्दा पछाडिका मुलुकहरू हामीलाई चाहिँ पछाडि पार्दै जानेछन् भन्ने कुराको कति प्रतिशत नेपालीहरूको चाहिँ बुझाइरहेको छ? यसलाई ठ्याक्कै प्रतिशतमा म अहिले भन्न चाहन्न। खास गरेर नेपालमा रहेका केही चेतनशील ठुलो युवा समूह, प्राविधिक समूह, व्यवसाय समूह, पेसागत समूह अथवा परम्परागत राजनीतिलाई नजिकबाट भुक्तभोगी भएका एउटा ठुलो समूह छ, त्यस्तोभन्दा ठुलो सङ्ख्यामा यो मातृभूमिलाई छोड्न बाध्य हुने ठुलो सङ्ख्याका 50 लाखभन्दा बढी नेपालीहरू जो चाहिँ विदेशमा बसेर विदेशको पद्धति त्यहाँको मेहनत र त्यहाँको एक दशकमा भएको परिवर्तनलाई उहाँले जसरी नजिकबाट निहाल्नुभयो, त्यस पछाडि चाहिँ यो देशमा यही तरिकाले यही शैलीले यही नेतृत्वले आफ्नै जीवनकालमा समृद्धि सम्भव छैन भन्ने जुन उहाँहरूले मनबाटै एउटा यो हृदयबाट यो थाहा पाउनुभयो र मानिसहरूलाई बिस्तारै नेपालको राजनीतिप्रति खाएखा नखाए घिस अथवा विकल्प नहुँदा होइन अब कसरी को आउँछ त, एउटा न कोही आओस्, कोही न कोही शक्ति आओस्, कोही न कोही नेतृत्व आओस्, पेसागत क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट, युवा क्षेत्रबाट अथवा समग्र क्षेत्रबाट कोही न कोहीले यो अहिलेसम्म आरोप लाग्दै आएको फोहोरी राजनीति होइन राजनीतिलाई नै परिभाषा बदल्न चाहिँ एउटा राजनीति सफा गर्न चाहिँ यो वैकल्पिक शक्तिहरू म गएँ। सुनिलजी, सुनिलजी तपाईँ थाइल्यान्डमा राम्रै स्थान बनाउनु भएको छ, व्यापार बिजनेस पनि गर्नुभएको छ, एउटा इन्टरप्रेनरको छवि बनाउनु भएको छ, नेपालीहरूलाई चाहिँ सधैँ माया गरिराख्नुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा पनि उपस्थिति हामीले देखिराख्छौँ, तपाईँको स्टाटसहरू पनि हामी पढ्छौँ, राजनीतिप्रति खरब तपाईँ चाहिँ आफ्ना विचारहरू राखिरहँदाखेरि सुनिल खड्का जस्ता मान्छेहरूलाई चाहिँ वैकल्पिक राजनीतिको आवश्यकता किन महसुस हुन्छ? यसको एन्सर अहिले परियारजीले दिइसक्नुभयो। म 10 वर्ष विदेशमा बसेर गइरहेको नेपाली सङ्घको एउटा नेतृत्व पनि गरेको व्यक्ति हुँ। मेरो थाइल्यान्ड यात्रा 2007 लास्ट भनौँ न, यो 62-63-64 पहिलो संविधान सभाको चुनावपछि म चाहिँ एउटा के विचारले म निस्केँ भने यो देशमा जतिसुकै परिवर्तन गर्न खोजे पनि यो मुलुकको लागि खास यो मुलुकको लागि परिवर्तन असम्भव रहेछ। हामी जस्ता युवाहरू चाहिँ सकेसम्म चाहिँ भाडामा अथवा चाहिँ अरू कसैको लागि सीमित स्वार्थको लागि राजनीतिक मिठो कुरामा हामी चाहिँ नि बरालिन रहेछौँ, यो देश चाहिँ बर्बाद भइरहने हामी त्यसको चाहिँ अप्रत्यक्ष साक्षी भइराख्ने एउटा चाहिँ विडम्बना मलाई आफ्नो खुट्टामा नउभिँदासम्म हामी युवाहरूले साँच्चै नै देशको परिवर्तनलाई केही गर्छु भन्दाखेरि नसकिने रहेछ भन्ने महसुस गरेर मैले 10 वर्ष अगाडि नै म चाहिँ एउटा इन्टरप्रेनरको हिसाबले म थाइल्यान्ड छिरेको र म प्लानमै छिरेको र म प्लानमै फर्केको छु। म राजनीतिक रूपमा नेपालमा वैकल्पिक राजनीतिक जस्तो मैले देखेँ 2000
2007 देखि 2017 आउँदा 10 वर्षको समयमा थाइल्यान्ड कम्बोडिया भियतनाम त्यो आसपासका कन्ट्रीहरू मैले हेरेँ जुन किसिमले डेभलप भएको छ त्यसमा खासै चाहिँ हाम्रो नेपालले त्योसँग कुनै पनि काहीँ पनि हिसाबबाट तुलना गर्ने कुनै पनि चीज छैन यो देशमा जबकि उन्नत लोकतन्त्रको अभ्यास हामी गरिरहेका थियौँ त्यसकारणले गर्दाखेरि नेपालमा वैकल्पिक शक्तिको आवश्यकता छ र त्यो महसुस चाहिँ स्पेसल्ली हाम्रो परिवारदीले भने जस्तो विदेशमा बस्ने नेपालीहरू अधिकांश नेपालीहरू मैले एउटा मुभमेन्ट चलाएको थिएँ 2013 लगभग 145,000 मेम्बर मैले ड्राइभ गरेँ भन्दा नेपाल अब अरू एजेन्डातिर होइन कि राष्ट्रिय समृद्धिको लागि चाहिँ युथ युनिटी फर नेसनल प्रोस्पेरिटी भनेर मैले चलाएको थिएँ र त्यसपछि पछिल्लो समय जुन यो यो एक वर्ष यो संविधान सभाको चाहिँ घोषणा भइसकेपछि संविधान बनिसकेपछि संविधानको घोषणा भइसकेपछि डक्टर बाबुराम भट्टराईले जुन एउटा वैकल्पिक राजनीति आवश्यक छ भनेर बहस छिर्नुभयो त्यसपछि हामी नजिक्यौँ र अहिले हामी कन्टिन्यू छौँ तपाईँको तर्क यो बुझौँ हामी अहिले नेपालमा सनातन रूपमा पुराना पार्टीहरू जुन छन् यी पार्टीहरू अब हामी युवा तपाईँ जस्ता हामी युवाहरूले आर्थिक विकासका कुराहरू सहभागितामूलक समाज निर्माणका कुराहरू कानुनी राज्यका कुराहरू सुशासनका कुराहरू उत्तरदायित्वका कुराहरू जति पनि कुराहरू गर्छौँ ती कुराहरू तिनीहरूका लागि रणनीतिक कुराहरू मात्रै हुन् तर व्यवहारिक रूपमा त्यसलाई उतार्नका लागि पुराना राजनीतिक दलहरू अब न त तिनीहरूसँग त्यो लेभलको सोच छन् न त तिनीहरूसँग त्यो लेभलको चिन्तन छन् न त त्यसलाई चाहिँ एक्जिक्युसन गर्नको लागि तिनीहरूसँग प्लान छन् म यसो भन्छु यो उहाँहरूसँग पुराना जो ट्रेडिसनल पोलिटिक्स भनौँ ट्रेडिसनल पोलिटिक्स गर्ने गरिरहेका नेतृत्वहरूसँग ती विचार भए पनि अब उहाँहरू सम्भवै छैन किनभने उहाँ फसिसक्नु भएको छ यो फसिसकेको यो ट्रेडिसनल पोलिटिक्सबाट अब नेपाल र नेपालको नेपालको नयाँ पुस्ता अब उम्किनुपर्छ र हामी धेरै चाहिँ नि यो त्यो लेङ्गेरीमा बस्नुहुन्न र सम्पूर्ण युवाहरू अब चाहिँ यो वैकल्पिक राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो रमेशजी तपाईँ पार्टीको एउटा विङ्समा बसेर काम गरिरहँदा दुईजना वैकल्पिक धारका युवाहरूको विचार सुनिसकेपछि पुराना पार्टीहरू त अब आम रूपमा मुलुकलाई लिड गर्नको लागि सामाजिक उत्तरदायित्व वहन गर्नका लागि र खास गरिकन हामी जुन ऱ्यापिडली आर्थिक समुन्नत नेपालको कुरा गर्छौँ त्यसको लागि चाहिँ अब उहाँहरू सम्भव छैन उहाँहरूबाट सम्भव छैन भन्ने कुरा आइसक्दाखेरि तपाईँहरू चाहिँ सधैँ पार्टीको झोला मात्रै बोकिरहने वा विकल्पसहित राजनीतिलाई डोर्याउनको लागि नेतृत्वमा आउने प्रकाश चन्द्रजी र सुनिलजीले आफ्ना विषयहरू राख्नुभयो साथीहरूका विषयप्रति मैले धेरै टिका टिप्पणी गर्नु मैले छैन राजनीति आफै शब्द के हो यहाँबाट मैले राजनीति चाहिँ नि विकल्प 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 राजनीतिले दिइरहन्छ त्यो भएकोले राजनीतिक दलहरू परम्परागत कहिल्यै हुँदैनन् दलहरूले नयाँ नयाँ कार्यक्रमहरू ल्याइरहन्छन् नयाँ नयाँ आज समाजमा जे चाहिन्छ समाजको रिफ्लेक्सन हो पार्टी त्यो भएको कारणले नयाँ नयाँ कुराहरू कार्यक्रमहरू विचारहरू दर्शन सिद्धान्तलाई पनि आफ्ना समयानुकूल मान्छेले चाहिँ परिमार्जन गर्दै जान्छ त्यो भएको कारणले परम्परागत राजनीतिक शक्ति भन्ने टर्मिनोलोजीसँगै यो शब्दसँगै म सहमत छैन परम्परागत राजनीति नै हुँदैन यो समयमा हिजो राणाकालमा विगतको भन्दा प्रगतिशील एउटा शासन व्यवस्था राणा शासन व्यवस्थालाई राणाहरूले एउटा पङ्क्तिले मान्यो होला जुन अस्थिर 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 थियो नेपालको राजनीति राणाहरूले त अलिक स्थिरतातिर लगे नि त त्यो प्रगतिशील मान्न सकियो त्यति बेला पछि राणा फ्यालेर हामीले चाहिँ एक खालको प्रजातन्त्र ल्यायौँ त्यो प्रगतिशील कदम थियो त्यसपछि हामीले चाहिँ पञ्चायत फाल्यौँ र चाहिँ नि बहुदलीय व्यवस्था थियो टुङ्ग्याउँछु त्यसपछि आएर 62-63 आन्दोलनले जुन परिवर्तन गरेका छ यो प्रगतिशील एउटा व्यवस्था छ त्यो भएकोले समयअनुसार हर चिज परिवर्तनशील छ र राजनीति पनि परिवर्तनशील छ त्यो भएकोले तत्समयको शक्ति सन्तुलन या तत्समयका चाहिँ जनताको चाहिँ चेतनाका आधारमा राजनीतिक दलहरू निर्माण हुन्छ
त्यो भएको कारणले 62 साथ सबै खाले क्रान्ति र आन्दोलनको नेतृत्व अहिलेका राजनीतिक दलहरूले गरेका छन्। के राजनीतिक दलले या पार्टीका निश्चित केन्द्रीय कमिटीका मान्छेहरूले मात्रै यो आन्दोलनको नेतृत्व गरेका हुन् त? त्यसो होइन। आम जनताको साथ, सहयोग, सहभागिता र परिचालन र सहयोगकोले चाहिँ के हो त भन्दाखेरि यो राजनीतिक परिवर्तन नेपालमा राजनीति के का लागि भन्ने सवालको उत्तर खोजी गर्दाखेरि सुन्नुहोस् है रमेशजी, तपाईँलाई मैले जोडेँ, राजनीति के का लागि नेपालमा प्रश्न गर्दाखेरि र यसको उत्तर खोज्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ क्लियर रूपमा देखिन्छ। अपवाद बाहेक आफ्ना लागि, आफन्तका लागि र आफ्ना आसेपासेका लागि, आम जनताको लागि राजनीति गरेका केही अपवाद बाहेकका राजनेताहरू देशलाई एउटा कालखण्डबाट अर्को कालखण्डमा डोर्याउनको लागि चमत्कारी क्यारिस्मेटिक भूमिका निर्वाह गरेका व्यक्तिहरूको जब हामी खोजी गर्छौँ, हामी औलामा गर्ने भयाउँछौँ। किन फेरि पनि जोडेँ मैले 2007 सालको देखिको इतिहासलाई हामीले केलाउने भने 2007 सालको एउटा परिवर्तन, 2036 सालको एउटा अवस्था, 2046 सालको एउटा अवस्था र 2062-63 पछिको अवस्था र जहाँ हामी ग्लोबल कम्युनिटीका कुराहरू गर्दछौँ अनि आर्थिक उन्नतिका कुराहरू गर्दछौँ, मलाई भनिदिनुहोस् एक एकवटा परिवर्तनमा जुन प्रकारको चाहिँ क्यारिस्मेटिक व्यक्तित्वहरूको चाहिँ बाहिर आएको देख्यौँ, त्यसलाई चाहिँ हामीले क्यारी अन गर्न नसकेको आजको दिनमा चाहिँ अहिलेको अवस्थामा कुरा गरिरहँदा को छ त्यस्तो क्यारिस्मेटिक व्यक्ति नेपाल? यस्तो छ, दुईवटा लिडरसिप डेभलपमेन्टका पनि नेतृत्व विकासका पनि दुईवटा छुट्टा छुट्टै तौर तरिकाहरू छन्। एउटा नेतृत्व परम्परागत या सामन्तवादी जति बेला हामी समाजमा थियौँ त्यति बेला के हो त नेतृत्व जन्मिन्छ भन्ने थियो, राजा महाराजाका छोराहरू जन्मिँदै जानेर उनीहरूलाई राजा महाराजा मान्नुपर्ने। तर अहिले त्यसो होइन, जनताले नेता बनाउँछन्, त्यो भएकोले आन्दोलनले नेता बनाउँछ, एउटा एउटा चाहिँ प्रक्रियाबाट नेताहरू निर्माण हुन्छन् र नेता चाहिँ के हुने सोसाइटीकै रिफ्लेक्सन हुन्। त्यो कुरा नेताका सन्दर्भमा यो कुरा हामीले बुझ्नु जरुरी छ। मैले तपाईँलाई अघिको सन्दर्भ एकछिन अनुरागजी, मैले अघि भन्दै थिएँ, त्यो भएको कारणले यो यात्रो नाममा वैकल्पिक शक्तिका नाममा होस् यो यात्रो नाममा राजनीतिक दलका धेरै पसलहरू खोल्ने र त्यो पसलको नाङ्ले पसल, अलिकति यसो सटर भएको पसल, अर्को विभिन्न राजनीतिक दलका नाममा पसलहरू खोल्ने, मान्छेहरूलाई केही मान्छेलाई त्यहाँ अल्मल्याउने र हामी आर्थिक समृद्धिको दिशामा जानुपर्ने, मुलुकको समृद्धिको दिशामा जसरी युवाहरूलाई लिएर जानुपर्ने हाम्रो चाहिँ मूल दायित्व छ, त्यो चिजलाई चाहिँ नि छेकेर यस्तो चिजलाई चाहिँ बिर्सिएर हामीले साना नाङ्ले पसल खोल्ने भन्दा पनि जुन राजनीतिक शक्तिहरू छन्, नेकपा एमाले छ, अरू अरू राजनीतिक दलहरू पनि छन्, यी दलमा कमी छ भने छलफल गरेर सुधार्न सकिन्छ, सच्याउन सकिन्छ। तर के हो त भन्दा यिनीहरूले एउटा आन्दोलन, एउटा प्रक्रिया पुरै पार गरेर चाहिँ नि आइसकेका छन्। तपाईँलाई गाउँघरतिर यसो चाहिँ नि त तपाईँ खयार देख्नुहुन्छ, तपाईँ सिसो र सखुवाहरू देख्नुहुन्छ, त्यसको अग्राख पगेर परि पुरै अग्रास पसिसकेको रुख र भर्खर पलाउँदै गरेको रुखमा अग्रास तपाईँलाई चाहिँ अहिले निदाल चाहिएको छ, तपाईँलाई फल्याक चाहिएको छ, तपाईँलाई चाहिँ फर्निचर बनाउनु पर्ने छ, भर्खर भर्खर बनेको चाहिँ यसो रुखलाई काटेर फर्निचर बनाउँछु भन्ने कुरा त अनुसन्धानलाई गाह्रो छ नि। तपाईँले पुरानो पार्टीले समृद्धि ल्याउन सक्छन् भन्ने तर्क गरिरहँदा यो मलाई एक दुई तीन सिम्टम्सहरू भन्नुहोस्, यस्तो छ कुरा छन् त्यस्ता राजनीतिक दलहरूसँग जुन कुराहरूले चाहिँ साँच्चीकै पुराना पार्टीहरूले चाहिँ यो देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्दछ, नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता छैन, युवाहरू जेमा छ त्यहीमा बसिराख्नुपर्छ, राजनीतिमा आउनुहुन्न? त्यसो होइन, राजनीतिमा आउनु होइन, युवाहरू राजनीतिमा आउनुपर्छ, व्यापक युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ, तर नयाँ पसलहरू खोल्ने होइन, नयाँ नयाँ पसल खोल्ने र त्यहाँ अल्म ल्याउने होइन, राजनीतिमा आउनुहुन्न होइन, व्यापक युवाहरूलाई त ल्याउनुपर्छ, नयाँ लिडरसिप जन्माउनुपर्छ, नेताले नेतै जन्माउने हो, राजनीतिले चाहिँ व्यापक राजनीतिक दलहरूले कार्यकर्ता व्यापक जन्माउनुपर्छ, म त्यसको पक्षधर हो, फेरि कार्यकर्ता जन्माउनु होइन पोलिटिक्स, तर सन्दर्भ के हो त भन्दा टेस्टेड मान्छेहरू जसले चाहिँ नयाँ शक्तिका नाममा बाहिर आए, जो टेस्टेड मान्छेहरू यो या त्यो नाममा फेलर मान्छेहरूले फेरि केही मान्छेहरूलाई जो यो या केही असहमतिहरू हुने अनि एउटा पार्टी बनाउने, केही मान्छेलाई अल्मल्याउने, आफू नेता भइराख्ने, यो कुराहरूले चाहिँ नि न त विकल्प दिन सक्छ मात्रै मान्छेलाई अल्म ल्याउँछ यसले। त्यो भएको कारणले परम्परागत उहाँहरूले भन्नुभएको र जे राजनीतिक दलहरू यहाँका चाहिँ मूलधारका राजनीतिक दलहरू छन् यिनीहरूलाई सच्याएर जानुपर्छ, दलका नेताहरू सचिन्छन् किन सच्चिँदैन, सच्याउनु पर्यो नि त, तपाईँ हामीले त यहीँ सङ्घर्ष गर्नु पर्यो नि, यहीँ भिड्नु पर्यो नि, ए उहाँहरूभन्दा अब्बल हुनु पर्यो नि,
पहल कदमी र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो। ल त्यसो भए चाहिँ प्रकाश चन्द्रजी आवश्यकता नै छैन, पुरानैले चाहिँ गर्न सक्छन् भने सवाल पनि तपाईँ हाम्रो समाजमा रहेछन्, तपाईँ हाम्रो सामु नै रहेछन्। त्यो होइन, रमेशजीले अघि नै भन्नुभयो कि यो समयअनुसार राजनीति आउँछ भनेर, उहाँले सही कुरो गर्नु। 62-63 को आन्दोलन पछाडि नेपाली जनताहरूको एउटै साझा एजेन्डा थियो, त्यो संविधान सभा। सफल संविधान सभा पहिलो संविधान सभाबाट हुन सकेन, दोस्रो संविधान सभाबाट हामीले संविधान पायौँ। त्यस पछाडिको राजनीति भनेकै समृद्धिलाई केन्द्र बनाएको राजनीति हो। त्यसका लागि चाहिँ अब नयाँ युवा व्यवसायी सामाजिक जीवनमा ख्याति कमाएका जनतालाई, मध्यम वर्गलाई पनि सम्बोधन गर्ने, अति तन्नुम गरिबीलाई सम्बोधन गर्ने, र यो देशको राष्ट्रिय पुँजीपति वर्ग भन्नुहोस्, उद्यमी भन्नुहोस्, अथवा ऐन कानुन नियमले पा धनी भएका व्यक्तिहरूलाई सबैलाई जोड्न सक्ने विकल्प चाहिएको थियो। त्यो विकल्प भनेको चाहिँ अब जो हामीहरू अहिले आएका छौँ, मैदानमा आएका छौँ, कि यो मैदानमा आउने बित्तिकै उहाँले भने जस्तै म सविनय अनुरोध गर्छु रमेशजीलाई कि यो देशमा के दल नपुगेर यसरी वैकल्पिक शक्ति आएका हुन्? होइनन्। निर्वाचन आयोगमा अहिले पनि 160 बढी दलहरू छन्, तर राष्ट्रिय जीवनमा, अन्तर्राष्ट्रिय जीवनमा ख्याति कमाएका, सामाजिक जीवनमा राम्रो चर्चा कमाएका र निष्ठा इमान्दारीलाई आफ्नो परिचय बनाएका व्यक्तिहरू किन सनातनीय राजनीतिमा गएनन् र यसको विकल्प खोजे? यो महत्त्वपूर्ण कुरा हो, यो जनताले बुझेका कुरा पनि हुन् दलका लागि, अथवा उहाँले नै भनेको जस्तै, रमेशजीकै आरोप जस्तै, यो कुनै पसल थाप्ने हो भने त यो देशको परिचय एक सिङ्गे गैँडा हो, हाम्रो देशको नेपालमा मात्रै पाइन्छ, र एक सिटे सांसद भएर मन्त्री हुने पनि परिचय। तर विवेकशील साझा पार्टीले आफू स्थापनाको दौरानमा यो थ्रेसहरूलाई सबैभन्दा बढी स्वागत गरे, किनकि न्यूनतम मापदण्ड अपनाइनु पर्दछ। नाङले खुद्रे पसले भनेर कसैलाई यो गर्नु हुँदैन, यो बौद्धले व्यवस्था हो। बौद्धले व्यवस्था भनेको हामीले संविधानले अपनत्व गरिसकेको व्यवस्था भनेको बौद्धले व्यवस्था। बौद्धले भनेको त्यहाँ दुई दले भनेको छैन, त्यहाँ तिन दले पाँच दले भनेको छैन, जनताको आँगनमा घरमा गएर जनताको एजेन्डालाई म राष्ट्रिय समृद्धिमा जोड्छु, मेरै कार्यकालमा जनतालाई सिटामोल पनि माग हुन्छ र, अथवा एउटा ग्रेजुएट गरेको विद्यार्थीले 30,000 तलबमा खुसी हुनुपर्ने हुनसक्छ त दक्षिण एसियाको नेपालमा? त्यो हामीले खोज्ने प्रयास गरेका हौँ कि म फेरि पनि सनातनी दलका नेताहरूलाई, आदरणीय नेताहरूलाई सम्मान गर्दछु, उहाँको योगदान लिपिबद्ध गर्दछु कि अधिकारको आन्दोलनमा उहाँहरूको योगदान नमनीय छ, होइन, लिपिबद्ध गर्छौँ, तर अब समृद्धिको यात्रा चाहिँ उहाँहरूले नै नेतृत्व गर्न सक्नुहुन्छ भन्ने हामीलाई शङ्का छ। त्यही भएर हामीले नयाँ शक्ति बढायौँ, वैकल्पिक शक्ति बढायौँ, विवेकशील साझा बढायौँ। हो, त्यसो भए सुनिलजी, सवाल त्यहाँ मात्रै रोकिन्न, अहिलेको आम रूपमा तपाईँले जुन 50 लाख युवाको सवाल उठाउनुभयो, तिनीहरू देशको माया मुटुमा साँचेर सात समुद्र पारी गइसकेपछि तिनीहरूले त्यहाँ पारदर्शिता देखे, तिनीहरूले त्यहाँ पद्धति देखे, तिनीहरूले त्यहाँ इमान्दारिता देखे, तिनीहरूले त्यहाँ चाहिँ उत्कृष्टता देखे, तिनीहरूले कामको सम्मान देखे, र काम गरिसकेपछि आफूले चाहिँ गरेको मेहनतको चाहिँ प्रतिफल पाएको पनि देखिसकेपछि, त्यही कुरा नपाएको अहिलेको राजनीति दलहरूमा यी कुराहरूकै कमीले गर्दा हामी नयाँ बहसको थालनी गर्दैछौँ हाम्रो परिवेशमा, हाम्रो यङ जेनेरेसनलाई र हाम्रो नयाँ आउने अपकमिङ जेनेरेसनलाई। एकदमै यो प्रतिष्ठित टेलिभिजन मार्फत म 2-3 कुराहरू म अलि प्रष्टसँग राख्न चाहन्छु। किन वैकल्पिक शक्ति भन्ने कुरा फेरि पनि, यो दिनमा 1500 बढी हामी जस्ता युवाहरू बाध्य भएर यहाँ चाहिँ आफ्नो चाहिँ बाबुबाजेको सम्पत्ति धरौटी राखेर एउटा चाहिँ थोरै चाहिँ मिठो खाने सपना लिएर विदेशमा जान्छन् र महिनामा 5 जतिको चाहिँ बक्सामा लास फर्किन्छ। त्यसको जिम्मेवारी को? यो ट्रेडिसनल पोलिटिक्स गर्ने पार्टीहरू नभएर को हो? मलाई एउटा यसको जवाब चाहियो। दोस्रो कुरा के हो भने, यदि यो पुराना पार्टीहरू भनौँ, नेकपा एमाले, नेपाली काङ्ग्रेस,
माओवादी तो अझ अलि पछिकै कुरा मानौ यी इनको इतिहास हेर्ने हो भने झन्नै 70 वर्ष 66 67 वर्ष को इतिहास छ नि हो 66 67 वर्ष को इतिहास बग्दासम्म आजसम्म केही पनि गर्न नसक्ने यो देश को संपूर्ण कुराहरु तपाईको उँधो लागेको छ उँभो लागेको छैन एउटा प्रधानमन्त्रीले खाल्डो पुर्ने निर्देशन दिन्छ 15 दिन को टाइम दिन्छ आज त्यही खाल्डोमा त्यही प्रधानमन्त्री को गाडी घुडिरहेको छ यसमा कुनै चाहिँ नि तपाईको चाहिँ फलोअप हुँदैन एक्सन हुँदैन यो साधारण मैले एउटा साधारण कुरा गरेको आज हामी उन्नत लोकतन्त्रको कुरा गर्छौं त्यो विदेशमा बस्ने नेपालीले भोट हाल्न पाइरा छैन किन भन्दा जसले यो यो देशलाई छोडेर विदेशीमा बाध्य बनाएका छन् ती ट्रेडिशनल पोलिटिक्स गर्नेहरूले ती मान्छेहरू आए भने हाम्रो चाहिँ पोलिटिकल उ चाहिँ नि समाप्त हुन्छ भन्ने डर छ मलाई एन्सर गर्नुस् कि एउटा चाहिँ विदेश एउटा युवा किन विदेशीमा बाध्य भयो यो देशबाट हामी थर्ड वर्ल्ड कन्ट्रीको सिटिजन भएर नेपाली हरियो पासपोर्ट बोकेर संसारभरि घुम्दाखेरि हरेक ठाउँमा पाइला पाइलामा चाहिँ हामीले अपमानित हुनुपर्ने के कारण आयो र यदि समृद्धि गर्छन् यो यो पार्टीले समृद्धि गर्छन् भने यो यो 70 वर्षको चाहिँ इतिहासमा के गरे त मलाई एक दुई तिनमा कसैले भन्न सक्छ त्यसकारणले गर्दाखेरि अबको विकल्प छँदै छैन हामी धेरै धेरै यो तर्कलाई तर्क गर्ने कुरा आफ्नो ठाउँमा छ नि हेर्नुहोस् तर यो देशमा वैकल्पिक शक्ति चाहियो वैकल्पिक शक्ति चाहियो र हरेक युवाहरू आफ्नो आफ्नो खुसीले विदेशमा व्यापार गर्न जान्छ त्यो त अलग कुरा हो तर काम गर्नको लागि श्रम पसिना सारा चिजहरू बेचेर बाक्सामा आउने वातावरण त बन्द गर्नु पऱ्यो नि त यो बन्द नगरिसकेपछि हाम्रो आवश्यकता महसुस गरेको हो नि हामीले त्यस कारणले हामी यो नेपालको राजनीतिमा आएका हौँ र हामी त्यो गरेर देखाउँछौँ यो गरेर देखाउनलाई आएको हो कुनै यो चाहिँ तपाईँको चाहिँ कुतर्क गर्नलाई यो देशमा आएका होइनौँ हामीहरू म चाहिँ दसौँ वर्ष चाहिँ विदेशमा व्यवसाय गरेर बसेको मान्छे हुँ आज पनि भन्नुहोस् यो ट्रेडिसनल पोलिसीमा मैले चाहिँ के अरे लिने यदि चाहिँ मैले फाइदा लिने हो भने 2-4 करोडमा पसल थापेका छन् पुराना पोलिटिकल पार्टीहरूले तपाईँको 3-4 करोडमा चाहिँ सांसद बन्ने पसल थापेका छन् म पनि किन्न सक्छु त्यो पोस्ट किनेर भोलि तपाईँको चाहिँ म मन्त्री बनेर तपाईँको अगाडि आउन सक्छु यहाँ त्यति हैसियत राख्ने मान्छे हो सुनिल खड्का भन्ने किन ग्रासरुटमा गएर आज चाहिँ जुकालाई टोकाएर उप्याउडुसँग चाहिँ मान्द्रोमा चाहिँ सुतेर चाहिँ सुनिल खड्का गाउँमा हिँडिरहेको छ कुनै रहर होला त्यस कारणले गर्दाखेरि युवा साथीहरू अलिकति माथि उठ्नु पऱ्यो क्या यो नेपालको यो हामी यो के अरे कुवाभित्रको भ्यागुतो भएर हेरिरहने होइन एकचोटि हेरौँ विश्वलाई हेरौँ एउटा भनिन्छ नि जस्तै सुनिलजी यदि कुनै देशमा कसैमाथि राज गर्नु छ भने युवालाई अल्मल्याइदिनुहोस् त्यहाँ चाहिँ तपाईँ जतिन्जेलसम्म चाहिराख्नुहुन्छ त्यतिन्जेलसम्म चाहिँ तपाईँ त्यहाँ चाहिँ आफ्नो चाहिँ खेतीपाती र तपाईँ चाहिँ आफ्नो चाहिँ प्रभुत्व कायम गर्न सक्नुहुन्छ म तपाईँलाई अहिले पनि प्रुफसहित भन्छु नेपालमा बेरोजगार समस्या नेपालको बेरोजगार समस्या पुराना पोलिटिकल पार्टीहरूले क्रिएट गरेको समस्या हो म दाबीका साथ भन्छु किन भन्नुहोस् किनभने जब नेताहरूलाई चाहिँ मास चाहिन्छ नि यदि त्यो मान्छे चाहिँ कुनै जबमा गएको छ कुनै काममा गएको छ भने नेताहरूको उसमा मासमा त रत्तमा तुरुन्त जम्मा त हुँदैन काममा बिजी हुन्छ यो देशमा युवाहरूलाई यतिसम्म चाहिँ मास यो खान दिएर चाहिँ तपाईँको चाहिँ भेडा बाख्रा जसरी पालिएको छ नि घुस राज्य दोहन गर्ने राज्यको पैसा लगाएर बोरामा राख्ने बोराबाट निकालेर चाहिँ हामी जस्ता युवाहरूको भविष्य बर्बाद पार्ने अनि आवश्यकता पर्दाखेरि टन्न मास निकाल्ने अनि त्यसलाई देशसँग बार्गेनिङ गर्ने अर्को अपोजिसनसँग बार्गेनिङ गर्ने त्यस कारण यो देशको समस्या तपाईँ बेरोजगार समस्या क्रिएटिभ समस्या हो म त्यो बुझेर विदेशिएको हुँ आज म फर्केर आएको छु म चुनौती साथ भन्छु क्या यो कुरा रमेशजी त्यसो भए 2-3 वटा कुराको चाहिँ पुराना दलहरूले चाहिँ अझै पनि आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन कमिसन खोरी भ्रष्टाचारी सुशासन र कानुन मिच्नको लागि पुराना दलहरू चाहिँ पहिलो स्थान हासिल गर्दछ भने राज्य दोहन गर्न यिनै दलहरूले दोहन गरेका हुन् यदि राज्यलाई सुशासन र पद्धति मार्फत हुर्काउनलाई यिनीहरूले प्रयास गरेको भयो सायद आज काठमाडौँ जस्तो सडकमा हामी चाहिँ यस्तो खाल्डाखुल्डी देख्दैनथ्यो दूर दराजका कुराहरू र कर्णालीका जनताले चाहिँ सिटामोल नपाएर मृत्युवरण गरेका समाचारहरू त हाम्रा लागि नौलो हुँदै होइनन् यदि त्यसो हो भने त देशका नेताहरूलाई रेमिटेन्स ल्याइदिनको लागि युवाहरूलाई चाहिँ बाहिर पठाउनलाई उद्दत गर्ने तर ती युवाहरूको शक्तिलाई श्रमलाई सम्मान नगर्ने शैलीले त पुराना दलहरूले त कसरी नयाँ देश बनाउला नयाँ विकल्प देला हामीलाई 70 वर्षको राजनीतिको इतिहासको कुरा साथीहरूले गर्नुभयो ठिकै भन्नुभयो यो राजनीतिक इतिहासमा नेपालका राजनीतिक दलहरूले कहिले राजाले शासन गरे कहिले कसले शासन गरे राजनीतिक दलहरूले कति वर्ष शासन गरे त्यो टोटल जोड्नु पऱ्यो कति वर्ष राजनीतिक दलले शासन गरे
जस्तै टेक ओभर ज्ञानेन्द्रले गर्दा पनि पोलिटिकल पार्टिजले गरे, पञ्चायतमा पनि राजनीतिक दलले नै गरे, त्यो त भन्न मिलेन मिलेन। त्यो कुरामा चाहिँ साथीहरू सहमत हुनु पर्यो। त्यसमा कुन कुन दलले कति कति वर्ष शासन गरे, उहाँहरूले पनि एउटा दल बनाएको होइन, हाम्रो पनि दल छ, अरू अरू पनि दल भए, कुन कुन दलहरूले कति कति वर्ष शासन गरे त्यो पनि छुट्याउनु पर्यो। त्यो शासनकालमा हरेक शासन व्यवस्था ज जसले जति जति समय शासन गरे त्यति बेला यो यो राम्रो गरे, यो यो नराम्रो गरे भनेर पनि साथीहरूले भनिदिनु पर्यो। बाख्री भेडी बाख्री एकै धोक्री गर्न मिलेन, चोर भनेपछि सबै नेता चोर, सबै दल चोर, त्यसो भन्न पाइन्न। यो पुरानो र नयाँ, पुरानो या त्यस्तो कुरा होइन। नेपालको कुल जनसङ्ख्याको 40.35% नेपालमा युवाहरूको जनसङ्ख्या छ। त्यसमा ठुलो सङ्ख्या उहाँले भन्नुभयो, निकै ठुलो सङ्ख्यामा 50,00,000 हारारीमा विदेशिएका छन् युवाहरू, विदेशमा छन्। तिनीहरूको रेमिटेन्सले वास्तवमा 29% नेपालको कुल बजेटमै उनीहरूको चाहिँ योगदान छ। त्यो भनेपछि युवाहरूको त ठुलो योगदान छ नै, जसलाई कसरी विदेशिन बाध्य भयो। अलिकति म टुङ्ग्याउँछु, यसमा कमजोरी कसका रहे, सबै राजनीतिक दलहरूका रहे, शासन व्यवस्थाको रह्यो, पद्धतिको रह्यो, पार्टी विशेष विशेषको रह्यो, यो छुट्याउनु जरुरी छ। र हाम्रो चाहिँ नीतिहरूमा काहीँ कमी रहे, यसका बारेमा पनि हामीले मसिनो ढङ्गले समीक्षा गर्नु जरुरी छ। र यो जनसङ्ख्या 40.35% जुन युवाहरूको जनसङ्ख्या छ, अब यो 20 वर्ष मात्रै रहन्छ। उहाँहरूले विदेशमा घुम्नुभएका साथीहरूले र विदेश बस्नुभएका साथीहरूले त झन् धेरै देख्नुभएको छ, हामीले त सुन्ने र पढ्ने मात्रै हो। म धेरै देश पनि गएको छैन, सुन्ने र पढ्ने मात्रै हो। अब पश्चिमा देशहरू अहिले बुढाबुढीको देश भन्दैछ, त्यहाँ एकदम जनसङ्ख्या युवाहरूको जनसङ्ख्याभन्दा वृद्धहरूको जनसङ्ख्या ज्यादा छ। तर नेपालमा जनसङ्ख्याको लाभांश लिन हामीले सक्यौँ, युवाहरूको परिचालन गर्न सक्यौँ भने समृद्धि सम्भव छैन। कसले गर्दिने यो गर्नका लागि, यो गर्नको लागि राजनीतिक दलको झोले बन्ने वा युवाहरू चाहिँ आफू नेतृत्व गर्नको लागि चाहिँ आफू नेतृत्व गरे पनि झोला त बोक्नु पर्यो नि त। झोले भनेर तपाईँ डकुमेन्ट्सहरू त राख्ने, झोला बोक्नेलाई झोले भन्दैन होला। मैले झोला बोक्ने झोले होइन, म नेपाली शब्दको ठ्याक्कै भन्दा झोला बोक्नेलाई झोले भनिन्छ होइन। म त पत्रकारिता गरेको मान्छे भनेपछि त कि झोला नबोके अब ल्यापटपै भन्नु पर्यो होइन, कि चाहिँ के ब्रिफकेसै भन्नु पर्यो। झोले त झोला बोके भने झोले हुने, तपाईँ अध्यक्ष भएर पनि झोला बोक्नु भने झोले होइन। तपाईँकोले अलिकति मैले जोड्दैछु, अलिकति जोड्दैछु अनुरागजी, जोड्दैछु। हरेक राजनीतिक दलका कार्यकर्ता झोले नै हुन्छन्, झोला बोके भने, नबोकिकन ब्रिफकेस बोकेर हिँड्यो भने ब्रिफकेसै होला। त्यो भएको कारणले गर्दाखेरि यी युवाहरूलाई अहिले चाहिँ यो 20 वर्षको पिरियडमा विदेशमा गएका युवाहरूलाई कसरी स्वदेश ल्याउन सकिन्छ, जसले सिप सिकेका छन्, जससँग चाहिँ नि स्रोत पनि छ, केही कमाएका पनि छन्, सिप छ, र नेपालकै युवाहरूलाई कसरी चाहिँ नि जसरी विदेशिएका छन् यिनीहरूलाई रोक्न सकिन्छ, यसका बारेमा हामीले प्लान बनाउनु। 20 वर्षसम्म तपाईँकै प्रश्न, 2046 सालभन्दा अगाडिको समयलाई, नेपालको राजनीतिको क्रिसियल टाइम, चेन्जिङ अफ पोलिटिक्सको टाइमलाई हेर्ने हो भने 2046 सालपछि खास गरिकन प्रजातन्त्र पुनर्स्थापना पछिको सवाललाई 2063सम्म र आजको दिनसम्म आइपुग्ने हो भने विदेशको देशहरूको डेभलपमेन्टको सिनारियो र टाइम फ्रेम भनेको 10-15 इयर्स हो। 10 इयर्स भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। तपाईँलाई म यही जोड्दैछु, इकोनोमिकल चाहिँ जोन बनाउनु, तपाईँले भनेकै कुरा मैले ठ्याक्क तपाईँ र मेरो रुमलिएका छौँ। तपाईँको अनुराग जी, एस्पेक्ट गरौँ कि कसरी चाहिँ हामी अबको 10 वर्षमा, अबको 5 वर्षमा मेरो पर क्यापिटा इन्कम $5,000 हुन्छ वा $2,000 हुन्छ भन्ने कुराको अपेक्षा चाहिँ अहिलेको सनातन राजनीतिक दलहरूको चिन्तन शैली र पोलिसिजबाट कसरी सम्भव छ। सुन्नुहोस्, तपाईँलाई यही कुरा म भन्दै थिएँ, हामीसँग जम्मा कति वर्ष बाँकी रह्यो, अब यो उमेर हेर्दाखेरि 20 वर्ष, 20 वर्षमा के गर्नुपर्ने छ, यो मुलुकलाई समृद्ध बनाउनु पर्ने छ। मेरो म प्रत्येक दिन जब घरबाट म बाहिर निस्किन्छु, मेरो प्रत्येक दिन भाइले सोध्छ यो बाटो कहिले फिच हुन्छ, प्रत्येक दिन मलाई मेरो चाहिँ बाउले सोध्छन् नानी मैले कहिले सिटामोल र राम्रो हस्पिटलमा जान पाउँछु, मेरो श्रीमतीले सोध्दैछिन् खोइ त तपाईँको चाहिँ राम्रो इन्कम कहिले हुन्छ, मेरो नानी केटाकेटीले राम्रो स्कुल पढ्न पाइरहेका छैन भनेपछि अब म राजनीतिक दल फेरि अर्को राजनीतिक दल बनाउँदै हिँडौँ कि यिनै राजनीतिक दललाई सुधारेर प्रेसर दिएर राम्रो बनाएर समृद्धितिर जाउँ। मेरो कुरा यो
सबै नयाँ शक्ति भनेर हिँड्नुहुने युवा साथीहरूलाई र म अपिल आग्रह गर्न चाहन्छु राजनीतिमा आउने म अत्यन्तै धेरै साथीहरूलाई राजनीतिमा आउनुपर्छ पढे लेखेकाहरू योग्यहरू क्षमता भएकाहरू उहाँहरू जस्ता अब्बल मान्छेहरू राजनीतिमा आयो भने खराब मान्छेहरूको विस्थापन त राम्रा मान्छेहरूको प्रवेशले नै गर्ने हो व्यापक राम्रा मान्छेहरू राजनीतिमा आउने र खराब मान्छेहरूलाई विस्थापन गर्ने ठिक छ सनातन पार्टी मान्छेहरूको समूह होइन त्यो भएको कारणले त्यहाँ राम्रै राम्रा मान्छे चाहिँ व्यापक भर्ती हुनु क्या त्यसपछि पुराना मान्छे सबै त्यहाँ आउट भएन नेपालमा युवा भनेको 75 वर्षपछि हो भएको त्यसो होइन नेपालमा युवा भनेको 75 इयर्स हो भने तपाईँले के हो भने पार्टी पोलिटिक्समा रिटायरमेन्ट लिनु पर्दैन जरुर पर्छ नेकपा एमाले मात्रै त्यो पार्टी हो जसले एज बार तोकेको छ र एमालेको युवा सङ्घ जो युवाहरूको सङ्गठन हो त्यसले महाधिवेशनबाट आफ्नो विधानमा शपथ ग्रहण गर्दा के भन्छ भने म कुनै न कुनै काममा जोडिनेछु र कमाइको निश्चित प्रतिशत सरकारलाई कर तिर्नेछु भनेर हामी हरेक कार्यकर्तालाई शपथ ग्रहण गराउँछौँ र कुनै न कुनै उत्पादनमा अनिवार्य जोडिनुपर्छ सदस्य हुनलाई भनेर हामीले विधानमा त व्यवस्था गरेको देखाइदिनु भन्नुहोस् कुन राजनीतिक दलको शपथ ग्रहण छ जसले चाहिँ म कर तिर्छु अनिवार्य सरकारलाई म चाहिँ कुनै न कुनै उत्पादनमा जोडिन्छु भनेर कार्यकर्तालाई भन्छ आफ्नो शपथ ग्रहण गराउँदा भन्छ तर हामी भन्छौँ हामी उत्पादनमा जोडिनुपर्छ अबको यात्रा समृद्धिको यात्रा परिवर्तनको एउटा अघिल्लो पुस्ता या अहिलेको नेतृत्व पुस्ता जसले किस्तीमा हाम लिएर हामीलाई लोकतन्त्र गणतन्त्र हामीले हातमा दियो हाम्रो युवा पुस्तालाई दियो अहिले हामीलाई दियो भनेपछि अब हामीले हाम्रो पुस्ताले समृद्धि दिने हो पछिल्लो पुस्तालाई या हामीले नै हो यो हाम्रै पालामा हो फेरि म उहाँहरूको एउटा कुरामा सहमत छु समृद्धि हाम्रै पालामा सम्भव छ ल्याउने पनि हामीले हो मैले टाइम फ्रेम पनि भने 20 वर्षभित्र ल्याउने हो र यहाँको मैले अहिले तपाईँको यो सम्मानित यो मिडिया मार्फत भन्न चाहन्छु त्यहाँ युरोप र अमेरिकाका ती गोरा छाला भएका मान्छेहरूलाई हाम्रा देशका रेस्टुरेन्टहरूमा वेटर बनाउने हो हाम्रा भेड पाखाहरूमा चाहिँ नि के हुन्छ यहाँका गोठालाहरू बनाउने हो त्यो समय नेपालमा आउँछ र ल्याउने हो समृद्ध किन हामी समृद्ध हुन सक्दैनौँ दुनियाँको सबै चिज हामीसँग छ हामी समृद्ध हुन सक्दैन सक्छौँ त्यो गर्ने हामीले हो हाम्रै पालामा हो र टाइम फ्रेमका साथ योजना बनाएर लागौँ साथीहरूसँग हातेमालो गर्न र सबै हिसाबले हामी साथमा साथ हुन्छौँ यही कुरा समृद्धिको अभियान समृद्धि त्यसो भए प्रकाशजी समृद्धिको बाटोमा अगाडि बढ्नलाई देशलाई विकल्प दिनको लागि राजनीति दल होइन राजनीति चेतनाको आवश्यकता र सामाजिक आर्थिक क्रान्तिको आवश्यकता मात्रै रहेछ राजनीति दल त रहेछ राजनीति दल नभएर विकल्पहरू आएका होइन राजनीति दलले काम गर्दै नगरेर पनि आएका होइन यो एउटा पुस्तामा एक बारको जुनी भन्छ भगवान्ले दिएको हामीले कोही 118 वर्ष पालन 100 वर्ष मानौँ संसारमै 100 वर्षलाई मानिन्छ हामीले हाम्रै पुस्तामा एउटा सिरा सप्तरीबाट 110,000 यहाँ 10,000 साइन गरेर 110,000 तिरेर खाडी मुलुक गएका हाम्रा युवा साथीहरूलाई हामीले कस्तो वातावरण दिएका छौँ कि त्यहीबाट एउटा रङ्गीन टेलिभिजन तन्नाले बाँधेर हेल्याउँ त्यो त्यसलाई मैले कहिले नकारात्मक लिएको छैन त्यो वातावरण हो उहाँको इच्छा होइन उहाँले आफ्नै पुस्तामा हिजो रामायण महाभारत अर्काको घरमा हेरिरहेको मान्छेले आफूले दुःख गरेर रङ्गीन टेलिभिजन हेर्ने अहिलेकोमा यो बाध्यात्मक कुरा हो तर अबको पुस्ताले पनि अब त्यही त्यसैलाई पछ्याउन अथवा नेपालमा अब फेरि टेलिभिजन बनाउँदा ब्ल्याक एन्ड वाइटबाट सुरु गर्ने हुँदैन उहाँहरूको बाध्यता थियो उहाँले आफ्नै घरमा सानो एन्टेना राखेर रङ्गीन टेलिभिजन हेऊ मैले आफै कमाएर उहाँले कहीँ उपहारबाट कसैले बाँधेर कुनै राजनीतिक दलले दिएर होइन नि उहाँ यहीँ स्वदेशमा त्यत्तिको मेहनत गरेर पाउने वातावरण भएको भए कसैले जान्छ होइन अघि सुनिजीले कति एकदम भावुक तरिकाले भन्नुभयो कि मान्छे एउटा बाक्सामा पटेक हरेक दिन 4 वटा सर्भर होइन जसरी रेमिटेन्स खानिरहेको छ त्यही 40% युवाहरू होइन जसको हाड चाहिँ त्यो गल्फ कन्ट्रीको केही हामी जस्तो रिसोर्सफुल देश हुन् तिनीहरू हामी जस्ता यस्ता मुसुक्क हाँस्ने हिमाल हरियाली पहाड छरा जहाँ माटो गरेर त्यो माटो 1 किलो माटोलाई सुनको मूल्यमा बेच्ने देशका बासिन्दाहरूले त्यो एउटा मरुभूमिमा त्यसलाई चाहिँ राम्रो बनाएर अनि यो हाम्रो देश चलाइदिनुपर्ने प्रशासन चलाइदिनुपर्ने त्यो वातावरणको अन्त्य किन भएन भन्दा अघि मैले सुनिलजीले अत्यन्त भावुक तरिकाले भन्नुभएको छ कि उति युवाहरू यहाँ आएर राजनीतिमा आउन् भन्ने परम्परागत दलको चाहना देखिन नभए त्यस्ता कार्यक्रम ल्याउँथे नि त नेपाल फर्क आन्दोलन किन आउन सकेन हामीले किन
नेपाल फर्क भनिरहेका छौँ अथवा हामीले ती युवाहरूलाई नेपालमै मतदान दिने व्यवस्था सुन्यो निर्वाचनको समयमा सुन्यो भोट खचाल्नको लागि विश्वभरि छरिएर रहेका युवाहरू मतदान गर्न नेपाल आइदिनुहोस् भनेर चाहिँ सुन्यो तर ती युवाहरूलाई चाहिँ नेपालमै वातावरण बनाउँदैछौँ तपाईँका लागि जब अपर्च्युनिटिजहरू थुप्रै छन् हामी मान्छे नपाएर चाहिँ यहाँ हैरान भएको छौँ तपाईँहरू कृपया उता छोडेर यता आइदिनुहोस् भन्न चाहिँ कहिले काहीँ सपनामा चाहिँ सपना देख्न सकिएला तर तत्कालै चाहिँ त्यो मुलुकमा सम्भव छैन म एउटा छोटो व्यावसायिक विश्राम लिन चाहन्छु फेरि पनि यो बहस हामी कन्टिन्यू गर्नेछौँ दर्शकहरू बेला भएको छ छोटो व्यावसायिक विश्रामको व्यावसायिक विश्राममा फेरि पनि स्वागत छ कार्यक्रममा हामी तिनजना युवासँग बहस गर्दैछौँ नेपालमा वैकल्पिक राजनीति शक्तिको आवश्यकता र युवा सहभागिता खास गरिकन राजनीतिमा युवाहरूको सहभागिता नभइकन अब नयाँ सोच शैली र चिन्तनको राजनीति हुन सक्दैनन् भने आम बुझाइलाई युवाहरूले कसरी प्रतिनिधित्व गर्ने लागौँ यो चरणको बहसतिर सुनिलजी तपाईँबाट सुरु गर्न चाहे अब यी कुराहरू त भए आवश्यकता भयो बाध्यता भयो तर युवाहरू बिच नै एउटा मत चाहिँ सिर्जना गर्नको लागि चाहिँ अब गर्नुपर्छ के पहिला यसको लागि यो माटोको ऋण हामीसँग छ हामीले यो माटोको ऋण खाएको छौँ भन्ने एउटा चाहिँ आत्मालाई साक्षी राखेर त्यो एउटा चाहिँ सक्नु पर्यो त्यो एउटा त्यो क्षमता हामीसँग वृद्धि गर्नु पर्यो हामीले यो माटोको ऋण हामीसँग छ हाम्रो पछिल्लो पुस्ताले केही गर्न सकेन त्यो पनि हामीसँगै छ हामीसँग ठुलो यो धरतीको चाहिँ ऋण छ त्यो मातृभूमिको ऋण छ त्यो ऋण चुक्ता गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मानसिकता क्रिएट गरौँ त्यसपछि हामी पोजिटिभ सोचौँ र पोजिटिभ गरौँ भन्छु यो तर्कको लागि तर्क होइन हामी यो मुलुक बनाउनको लागि चाहिँ के गर्न सक्छौँ भनेर अलिकति क्रिएटिभली तपाईँले अघि भन्नुभएको थियो सुनिलजी जस्तै 50 लाख युवाहरू जो मेहनती युवाहरू छन् जसले चाहिँ यो देशको माटोमा सुन फलाउन सक्छन् तिनीहरू चाहिँ टन्डलाफुर घाममा कतार मलेसिया र ती गल्फ कन्ट्रीहरूमा छन् केही पैसा हुनेहरू चाहिँ अन्यत्र छन् बाँकी रहेका नेपालका युवाहरू अन्यथा लिन नसकिने हो भने त्यही राजनीति दलको पछुवाहरू चाहिँ लागेर हिँडिरहेका छन् भने अन्य कतिपयहरू चाहिँ ड्रग्सको एडिक्सनमा परेका छन् कतिपय चाहिँ कुलतमा फसेका छन् कतिपय चाहिँ त्यही चोरी फटा आदि इत्यादि कार्यमा चाहिँ लागेको देखिन्छ एकातर्फको चुनौती जब अपर्च्युनिटी हो भने पोजिटिभ भाइब्स दिनको लागि चाहिँ अब राज्यको तर्फबाट त अपेक्षा गर्ने ठाउँहरू थुप्रै हुँदाहुँदै पनि केही गर्न सकेछन् युवा परिषद छन् तर ती युवा परिषद केवल राजनीति दलको भर्ती केन्द्र भएको देखिन्छ थुप्रा अङ्गहरू छन् खेलकुदकै कुरा गर्ने हो भने खेलकुद राष्ट्रको लागि भनिरहँदा त्यहाँ राजनीति कार्यकर्ताको भर्ती हुन्छन् त्यहाँबाट चाहिँ साँच्चीकै राष्ट्रको लागि खेलकुदकै लागि चाहिँ खेलाडी राष्ट्रलाई माया गर्ने खेलाडी चाहिँ कसरी उत्पादन गर्ने भने सवाल पनि एकातर्फ छन् भने ती युवाहरू जुन भर्खरै प्लस टू पढेर ब्याचलर पढ्न जाँदैछन् तिनीहरूलाई चाहिँ देशप्रतिको दायित्वबोध र देशप्रतिको दायित्वबोधसँगै चाहिँ उसले गर्नुपर्ने कार्यको चाहिँ पोजिटिभ भाइब्स चाहिँ कसरी दिन सकिन्छ अब दुई तिनवटा मानसिकता हामीसँग यो देशमा विद्यमान के छ भने एउटा चाहिँ हामी हाम्रो पुस्ताले के सोचिरहेको छ भने हाम्रो पुस्ताले के कस्तो खालको सोचिरहेको छ होइन यो देशमा कहिल्यै परिवर्तन नहुने भयो केही नहुने भयो हाम्रो बाबु पनि त्यसै गरी गर्छु केही गर्छु भन्दै थिएँ बितिहालेँ हजुरबा त्यसै गरी बितेँ मेरो पनि समय यही हो भन्ने एउटा फ्रस्ट्रेसन छ एउटा फ्रस्ट्रेसन त्यो छ त्यस कारणले गर्दाखेरि अर्को कुरा के छ त भन्दाखेरि विदेश योभन्दा हाम्रो देशभन्दा अर्को देश चाहिँ दिनानुदिन चाहिँ डेभलप भइरहेको छ प्रगति गरिरहेको छ र उनीहरूले आफ्नो जिन्दगी दाउमा राखेर गर्ने एउटा अवसर पनि छैन किनभने यस्तो खालको एउटा ट्रेडिसनल पोलिटिक्सले घेराबन्दीमा छ यो देश कि यहाँ हरेक सेकेन्ड तपाईँको चाहिँ कसरी यो देशको राष्ट्रको चाहिँ सम्पत्ति दोहन गर्न सकिन्छ भन्ने हरेक चाहिँ पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरू दौडा दौडमा छन् हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब बाँकी रहेको हामी जो मान्छेले यो कुरा बुझेका छौँ ती बुझेकाहरूबाट थप गर्नुपर्छ र अर्को एउटा आन्दोलन जरुरी छ यो देशमा त्यो आन्दोलन भनेको के हो भन्दा यो एउटा विशेष आन्दोलन चाहिँ के हो भने 40 अहिले म अब यो के अरे असोज 2 गतेको जुन चुनाव भइरहेछ त्यसपछि फेरि अब चाहिँ निर्वाचनहरू त कन्टिन्यू गइरहेका छन्
हाम्रो पार्टीले अस्ति भर्खरै सङ्घीय परिषदको बैठकबाट पनि एउटा चाहिँ छ नम्बर बुँदामा हामीले चाहिँ मागिराखिसक्यौँ र यसलाई हामी अब यो देशमा यो आन्दोलनको रूपमा लैजानुपर्छ भन्छु, किनभने विदेशमा पनि बाध्य गरेर पठाउने, यो देशमा बस्ने वातावरण सिर्जना पनि नगर्ने ती युवाहरू जसले बुझेको छ अब यो देशमा गएपछि चाहिँ यो वैकल्पिक राजनीतिक चाहिन्छ है भन्ने जसले बुझेको छ तिनीहरूलाई यो देशमा मतदान अधिकारबाट वञ्चित गरिएको छ, यो जानाजान गरिएको छ, होइन भने त्यत्रो चाहिँ दूतावास छन्, त्यत्रो चाहिँ ठाउँहरू छन्, त्यहाँबाट आज तपाईँको फोटोसहितको मतदानको उबिना चाहिँ नि भोटै हाल्न नपाउने, अब अहिले तपाईँको कतारमा मलेसियामा तपाईँको चाहिँ त्यो मतदान चाहिँ नि यो परिचय पत्र जुन फोटोसहितको जुन कलेक्सनको काम भइरहेको छ त्यो कुरा एमएससीबाट गरिदिने हो भने त असोज 2 गते त त्यो चाहिँ सप्तरीको युवा त आउँथ्यो होला नि त, के अरे जनकपुरको युवा त फर्केर आएको बेला उसले भोट त हाल्न पाउँथ्यो होला नि त, अथवा ऊ आयो नै भने पनि उसले भोट हाल्न पाउँदैन किनभने उसँग चाहिँ त्यो कार्ड छैन, रेमिटेन्स उसको चाहियो, उसको मत चाहिँदैन, किनभने उसको मतले चाहिँ डर लागेका छन्, किनभने ऊ त्यहाँ गएर त बुझ्या छन् नि, त्यहाँ मैले कसलाई मतदान गर्नुपर्छ को चाहिँ मेरो लागि उपयुक्त छन् भनेर, त्यस कारण मेरो यो पोलिटिकल पार्टी अहिले जस्तो सरकारमा हुनुहुन्छ जो पार्टीहरूले अलिकति देशको लिडरसिप लिइरहनु भएको छ उहाँहरूलाई मेरो चुनौती भयो भोलिबाट यो काम सुरु गरेर देखाउनुहोस्, त्यसपछि हामी राजनीतिक अर्को के अरे संसदीय इलेक्सनमा हामी लडेर हेरौँ न त्यसरी आउँछ रिजल्ट के हो भनेर, यो त कुरै राजनीति दलको राष्ट्रकै लागि चाहिने आवश्यकता होइन, त्यही भएर यदि यो होइन मेरो कुरालाई चाहिँ के गर्नुहोस् भने मेरो कुरालाई काटिदिनुहोस्, यसलाई चाहिँ नि यो गलत हो भन्ने प्रमाणित गरिदिनुहोस्, त्यसको लागि तपाईँ भोलिबाट के गर्नुहोस् भने राज्यको सबै अङ्गहरूको निर्वाचन आयोगको एउटा टिमलाई दूतावासमा परिचालन गरेर मतदाता भोटिङ राइट भोटिङ चाहिँ परिचय पत्र मात्रै दिने काम गर्नुहोस्, त्यसपछि सेकेन्ड लटमा तपाईँको चाहिँ त्यहीबाट चाहिँ भोट हाल्ने व्यवस्था गर्नुपर्छ, तपाईँले सुन्नुभयो होला केही दिन अगाडि राइट टु रिजेक्ट म मतदान गर्दिनँ भने नो भोटिङको जुन प्रावधानमाथि चाहिँ दलका नेताहरू उफ्री विरोध गरेका छन्, जबकि एउटा लोकतन्त्र समुन्नत लोकतन्त्रको कुरा गर्छौँ राइट टु रिजेक्टको कुरा चाहिँ हुनुपर्दछ, मलाई कुनै उम्मेदवार मन परेन भने म उसलाई मतदान गर्दिनँ, मेरो आफ्नो तटस्थता कायम गर्नुपर्दछ, तर यो देशका नेताहरू यो देशका राजनीतिक दलहरूले राइट टु रिजेक्ट दिनुहुन्न, यसले चाहिँ मिसयुज गर्छन् भोलिका दिनमा भने सवाल गर्छ, त्यो भइसक्यो अहिले अस्तिको चाहिँ सेकेन्ड चरणको निर्वाचनमा मेरो जिल्ला सोलुखुम्बु हो, सोलुखुम्बुको एउटा वडा पहिलाको चाहिँ एउटा गाविस तिङला भन्ने एउटा गाविसले एक भोट पनि हालेन त्यो ठाउँमा कुनै पनि भोट खसेन, त्यो राइट टु रिजेक्टको सुरुवात मेरो जिल्लाबाट सुरुवात भएको र यो यदि चाहिँ नि यो देशका राजनीतिक नेता यो देशका राजनीतिक संस्कार नसुध्रिने हो भने भोलि राइट टु रिजेक्ट मात्रै होइन धेरै चिज हुनेवाला छ, अब हामी सहेर चाहिँ अब यो सबै कुरा चाहिँ तोम शरणम गरेर चाहिँ अबको युवा त बस्नेवाला छैन, मलाई अलिकति अब चाहिँ अलिकति चाहिँ भविष्यतिर चाहिँ सोच्न मन लाग्यो, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, यो नयाँ शक्तिहरू जति पनि शक्तिहरू तपाईँहरू देखिनु भएको छ, तपाईँ नयाँ शक्ति नेपाल त्यसपछि चाहिँ विवेकशील नयाँ साझा पार्टीहरू जति देख्नु भएको छ, कति दिन लाग्छ विचारलाई रिप्लेस गर्नको लागि, राजनीति नै त रिप्लेस होला वा नहोला तर एउटा विचारलाई रिप्लेस गर्नको लागि तपाईँहरूको टाइम फ्रेम र यो एउटा चाहिँ पोलिसी चाहिँ कति वर्षको हो? मेरो आफ्नो चाहिँ एकदम चाहिँ दृढ विश्वास के हो भने 3% युवाहरू जुन छन् ती युवाहरूको तपाईँको 5% पनि तपाईँको चाहिँ मत यो देशमा डेमोक्रेसीमा चाहिँ लागू भएको छैन, जुन बेला तपाईँको यो विदेशबाट पनि विदेशमा भएका युवाहरूले पनि नेपाली सिटिजन युवाहरूले पनि चाहिँ भोट हाल्ने वातावरणको सिर्जना गरिन्छ त्यही दिनबाट यो देशको अल्टरनेटिभ पार्टी र ट्रेडिसनल पार्टीको असलियत थाहा हुन्छ, त्यस कारणले म चाहिँ 5 वर्षभन्दा माथि देखिरहेको छैन, तर अब हामीहरूले अलिकति जो युवाहरू हुनुहुन्छ जो विभिन्न पोलिटिकल पार्टीमा चाहिँ युवाहरूको चाहिँ अलिकति लाग्नु भएको छ उहाँहरूको चाहिँ यो पुरानो नेतृत्वलाई रिप्लेस गर्ने चाहिँ हैसियत पनि उहाँहरूले राख्नुपर्छ, त्यस त्यो भयो भने हामी 5 वर्ष पनि यो चाहिँ यो देशले यो दुर्दशा भोग्नु पर्दैन, र हाम्रो हातमा आइसकेपछि यो सत्ता हाम्रो हातमा आएको 10 वर्षभित्रमा यो दक्षिण एसिया त के यो एसियाकै एउटा चाहिँ नमुना कन्ट्री बन्छ, र यो कुरा चाहिँ म एकदम विश्वस्त छु, एकदम दृढ विश्वास छ मसित। रमेनजी, त्यसो भए हामी यो बुझौँ राजनीति दलका नेताहरू ती 50 लाख युवाहरूदेखि बढी त्रसित छन्, डराएका छन्, तिनीहरूको रेमिटेन्समा गाडी चढ्ने, मौज मस्ती गर्ने, उपचार खर्च गर्न चाहिँ नेपालमा अस्पताल हुँदाहुँदै चाहिँ राज्यको पैसा दोहन गरेर सिङ्गापुर ठुल्ठुला अस्पताल जाने मात्रै चाहेका छन्, तर तिनका चाहिँ मतको आवश्यकता ठानेका छैनन्, अनि कसरी चाहिँ नयाँ सोच मान्ने हामी? अघि नै मैले भनेको थिएँ,
राजनीतिक दलहरू त्यहीका नेताहरू भनेपछि त सबै नेता परे सबै राजनीतिक दल परे त्यसो होइन त्यसमा छुट्याउनु पर्छ सबै राजनीतिक दलहरू त्यसो हो त सबै नेताहरू अनुपातिक रूपमा त देख्यो त्यसो होइन अनुपातमा त देख्यो त्यसो होइन सुन्नुहोस् सबै त्यसो होइन त्यो भएकोले चाहिँ नि सबैलाई त्यसो भन्न मिल्दैन यो कुरा पहिलो कुरा हामीले चाहिँ के भने राजनीतिक दलभित्र पनि केही त्यस्ता छन् होइन यो कुरा हामीले पहिले करेक्सन गर्नुपर्छ अर्को कुरा पहिलो यही युवा सङ्घ नेपाल हो जसले हामीले ई भोटिङको माध्यमद्वारा दुनियाँको जुनसुकै कुनामा गए पनि भोट हाल्न पाउनुपर्छ भनेर आन्दोलन गर्ने माग गर्ने सडकमा आउने यही युवा सङ्घ नेपाल हो अझै म सुनिलजीलाई थपिदिन्छु 16 वर्षदेखि 18 वर्षका युवाहरू यो मुलुकमा नागरिकता पाउँछ 16 वर्ष पुगेपछि भोट हाल्न पाउँदैन त्यस्तो हुन्छ हुन्न यो मानिन्न युवाहरूले मान्दैनन् तिनीहरूलाई पनि भोटिङ राइट्स हुनुपर्छ भनेर सडकका भित्ताहरू रङ्ग्याउने यही युवा सङ्घ हो तपाईँहरूलाई अझै भनौँ यही युवा सङ्घ हो जसले उमेरका आधारमा पनि आरक्षण हुनुपर्छ भनेर आफ्नै पार्टीभित्र हामीले कुरा उठायौँ यसपालि पार्टीलाई हामीले यो कुरा भन्यौँ त्योभन्दा अगाडि पनि बारम्बार भन्यौँ यही युवा सङ्घ नेपाल हो त्यो भएकोले हामी त एज बारको आधारमा लिडरसिपमा विकास गरेर जानुपर्छ यो उमेर समूहबाट यति यो उमेर समूहबाट यति यो उमेर समूहबाट यति र खुल्लाबाट यति त्यसरी पनि लान सकिन्छ भनेर बहस गरिरहेका छौँ त्यो भएको कारणले के हो त भन्दाखेरि विदेशमा रहेका युवाहरूलाई मतदानको मात्रै अधिकार खोजेर हुन्न चुन्ने र चुनिने कुरा मात्रै होइन नेपालको समृद्धिमा सहभागी गराउनु पर्यो यहाँको चाहिँ नि के हो भने एउटा परिवर्तनको रूपान्तरणको समृद्धिको सबैको हिस्सेदार बनाउनु पर्यो सहयात्री बनाउनु पर्यो र यो मुलुक समृद्ध बनाउनु पर्यो मैले अघि नै भने 40.35% नेपालमा युवाहरूको जनसङ्ख्या छ यो 20 वर्षसम्म मात्रै रहन्छ त्यस यो जनसङ्ख्यिक लाभांश हामीले लिन सकेनौँ भने मुलुक बनाउन सक्दैनौँ तपाईँ जति पनि कुरा गर्नुभयो नि यो चाहिँ महत्वाकांक्षी कुराहरू त होला तर तपाईँकै पार्टीको मैले चाहिँ प्रश्न गरेँ मलाई 1, 2, 3 गरेर तपाईँको पार्टीले चाहिँ नयाँ शक्तिको आवश्यकता छैन हाम्रो पार्टीहरूको पोलिसी यो पोलिसीले चाहिँ हामी चाहिँ मुलुकलाई चाहिँ तपाईँलाई आर्थिक रूपमा समृद्धि गर्न सक्छौँ भनेको दाबी गर्न सक्ने ठाउँ कहाँ छ त तपाईँलाई त्यही त भन्दै थिएँ नेकपा एमालेकै सन्दर्भ जोड्दै थिएँ म तपाईँलाई त्यो भएको कारणले त्यो युवाहरू परिचालन गरेर युवाहरूका मेगा प्रोजेक्टहरू बनाउनुपर्छ युवाहरू परिचालन गरेर युवाहरू लाई आशा जगाउनु जरुरी छ युवाहरूलाई ऊर्जा दिनु जरुरी छ युवाहरूलाई विश्वास दिलाउनु जरुरी छ र धेरै मुलुक बनाउन सकिन्छ भन्ने कुरा गर्नु क्रिटिसाइज होइन तर क्रिटिसाइज होइन तर मेरो प्रश्न कहाँ हो अघि पनि मैले त्यो उठाएँ खेलकुद मन्त्रालय खेलकुद र युवा मन्त्रालय छ त्यहाँ चाहिँ युवाहरूलाई भर्ती गर्ने केन्द्र होइन खेलकुद के गर्नु त भर्ती नगरेर के गर्नु त्यो पनि भएको छ र मैले के भनेको भने युवा परिषद बनाउँदा हामीले त माग गर्यौँ देशभरिका युवाहरूको इलेक्सनद्वारा 16 वर्षदेखि 40 वर्षको इलेक्सनद्वारा गाउँमा पनि युथ काउन्सिल बनाऊ जिल्लामा पनि बनाऊँ प्रदेशमा पनि बनाऊँ र केन्द्रमा पनि बनाऊँ र सबै युवाहरूका पोलिसीहरू युवाहरूका कुराहरू युवाहरूको मुद्दा युवाहरूको सबै विषय त्यसले टुङ्गे बनाऊ भनेर हामीले भन्यौँ अहिलेसम्म हाम्रो माग त्यो जारी छ र अहिले जुन युवा परिषद बनेको छ नि अरूले मागेको होइन नि हामीले मागेको हाम्रो आन्दोलनले भएको युवाका मुद्दाका एक दुई तिन चार पाँच भनिदिनुहोस् नेपालको युवा आन्दोलनमा प्राप्त भएका उपलब्धिहरू युवा परिषदको कुरा युवा स्वरोजगार कोषको कुरा युवा बसेका दूर दराजका युवाहरू जो चाहिँ 50 रुपियाँको लागि 100 रुपियाँको लागि दिनभरि ज्याला गर्छ ती युवाहरूको लागि ती स्वरोजगार कोर्स प्रयोग गर्न किन भएन त्यो सुन्नुहोस् यसलाई करेक्सन गर्नुपर्छ यो करेक्सन गर्ने जिम्मा तपाईँहरू जस्तो नागरिक समाजका अगुवाहरूको पत्रकारको
सामाजिक सबै अभियन्ताहरुको करेक्सन गर्नुपर्छ तर बन्यो नि चीज यो घर बन्यो यहाँ चाहिँ यता लेग्रो लागेछ यता उ लागेछ यहाँ रङ मिलेन यहाँ ढोका मिलेन यहाँ के जाति मिलेन यहाँ राख्यो खाट मिलेन भन्दा सुरुमा घरै थिएन घर बन्यो घर त ठिकै बनेको छ भनेपछि अरु चीज त मिलाउला भन्न सक्छ एउटा कुरा के हो भने गरेकै सबै हाम्रो भनेको हो राजनीति भनेको चप्पल लगाएर आउने मान्छेले पजेरो चढ्नको लागि होइन भनेपछि म प्रधानमन्त्री हुन्छ लुइनले पैदा भन्ने हैन राज्यले तपाईलाई दिने हो तर यहाँ राजनीतिमा यो देशमा प्रष्टैसँग देखेको छ चप्पल लगाएर आउने व्यक्तिहरु पजेरो र काठमाडौँमा यस्तो आदर्शको कुरा तिनीहरुलाई आइसुरो देखाउन पर्दैन पोलिटिक्सको वित्तीय जनाउने जगाउने कुराका लागि यो कुरा ठिकै हुन्छ यो तपाईले भनेको कुरा प्रत्यक्ष प्रति वित्तीय जनाउनको लागि कोही मान्छे प्रधानमन्त्री हुन्छ के पैदल हिँड भन्नुहुन्छ प्रधानमन्त्री त देशको हुन्छ राष्ट्रपति देशको हुन्छ पैदल हिँड भन्नुहुन्छ मेरो सवाल के हो भने भारतको हेर्दिनुस् चीनको हेर्दिनुस् थाइल्यान्डको वाले कुरा गर्नु दुनियाका कुरा हेर्दिनुस् के हो त भन्दा राजनीतिक दलका मान्छेहरूको अन्त व्यापार होला व्यवसाय होला आफन्त होलान् घर होला सम्पत्ति श्री सम्पत्ति होला उनीहरूले आफ्ना श्री सम्पत्तिबाट त चढ्न पाउने भए किनभने हामी पुँजीवादमा छौँ हामी चाहिँ नि के भने उधार अर्थतन्त्र नीति अप्नाइरहेका छौँ या मिश्रित उधार अहिले जुन नीति छ अर्थनीति छ तपाईँ चाहिँ नि प्राइभेट चिजहरूलाई चाहिँ तपाईँले सबै ओपन गर्नुभएको छ तपाईँ सम्पत्ति राख्ने उपभोग गर्ने कुरा गर्नुभएको छ भनेपछि कोही मान्छे पोलिटिक्समा आयो पोलिटिक्समा आएको मान्छेले गाडी चढ्न पाएन मोटरसाइकल चढ्न पाएन मिठो खान पाएन राम्रो सर्ट लाउन पाएन सबैले त्यो पुरै चाहिँ नि त्यस्तो भनियो भने के हुन्छ त भन्दाखेरि त्यसो भन्यो भने त्यो चिज बेठिक हुन्छ हामीले त सबैलाई धनी बनाउने हो सबैलाई समृद्ध बनाउने हो सबैलाई खुसी दिने हो र के हो त भन्दा कोही मान्छेहरूले चाहिँ नि उहाँले अघि भन्नुभयो हुन त अलिक कुरा वर्ग समन्वयको खालको कुरा भए पनि अघि उहाँले भन्नुभयो सबै वर्गका मान्छेहरूलाई समेटेर जान्छ हामी के बुझौँ र आम रूपमा चाहिँ आम जुन नेपाली जनता आफ्नो जीवनमा सकारात्मक परिवर्तन चाहन्छन् आर्थिक रूपमा सबल हुन चाहन्छन् युवाहरू देशभित्रै रोजगारी गर्न चाहन्छन् र समुन्नत देशको परिकल्पना गरेका युवाहरूको लागि पोजिटिभ सिम्टम्सहरू र तिनीहरूलाई चाहिँ यहाँ सपना देखाउने एलिमेन्ट्सहरूको बारेमा भनिदिनुहोस् न कन्क्लुजनको रूपमा अघि पौडेलजीले भनेको कुरा राजनीतिप्रति वितृष्णा बनाउने काम गर्नुभयो भनेर मलाई त्यसमा असहमत छ सनातनी दलहरूको काम कारबाहीबाट अथवा युवा असल मान्छे इमान्दार अथवा योग्यता क्षमता भएका व्यक्तिहरूलाई राजनीतिमा प्रवेश गर्न नै वातावरण बनाइएन किनकि राजनीति भनेको चाहिँ बिहानदेखि बेलुकैसम्म एउटा निश्चित म चाहिँ कोर पोलिटिक्समा छु भनेर अरू चाहिँ हाम्रा सहयोग भन्ने भावनाबाट हाम्रो राजनीति आयो त्यसका कतिपय राम्रा कुराहरू पनि होला समय व्यवस्थापनका तर हामीले योग्य भएका राजनीतिमा इच्छा भएका इमान्दारीलाई प्रस्तुत गर्न सक्ने मान्छे केही म आफ्नो कार्यकालमा केही क्रेडिट छोड्छु केही फिङ्गर प्रिन्ट छोड्छु भन्ने व्यक्तिको प्रवेशलाई किन वञ्चित गरियो भने यो अघि सुनिलजीले भने जस्तै अब एउटा ठुलो समूहले भोट दियो भने म विस्थापित हुन्छु अथवा क्षमता दक्षता इमान्दारी व्यक्ति आयो भने त पाहा लागिन्छ भन्ने एउटा समस्या त्यस कारणले पछिल्लो पुस्ताले राजनीतिलाई यो फोहोरी खेल किन भन्यो के राजनीति फोहोरी खेल हो त केही राजनीतिज्ञले फोहोरी खेल बनाउँदा राजनीतिप्रति वितृष्णा बनाइयो अहिले विवेकशील साझा अथवा वैकल्पिक शक्तिहरूले नीतिहरूको सर्वश्रेष्ठ नीति राजनीति हो राजनीतिमा योग्यता क्षमता इमान्दार व्यक्तिको प्रवेश भयो भने राम्रो राजनीति हुन्छ त्यो राम्रो राजनीतिले देश समृद्धितर्फ अघि बढ्छ अब मलाई फेरि एउटा भन्न दिनुहोस् नेपाल जस्तो देशमा हामीले समृद्धि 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 भन्दा आर्थिक रूपान्तरणले मात्रै हुँदैन सामाजिक न्यायसहितको समृद्धि अब हामीले समेट्नुपर्छ के यहाँ धनी नभएका हुन् काठमाडौँमा के विश्वमा चढ्ने गाडी नचढ्ने व्यक्ति छन् र काठमाडौँमा अथवा देशका सहरहरूमा अथवा ग्रोथ सेन्टरहरूमा विश्व बुझेका धेरै सम्पत्ति भएका मानिसहरू छन् तर उसले त्यो सम्पत्तिको उपयोग गर्ने वातावरण दिउँ त विश्वमै सम्पत्ति भनेको संवैधानिक रूपमा व्यक्तिको अधिकार हो मैले इटरीमा कमाएको मेरो करोडको सम्पत्ति
दाङमा गएर मैले त्यहाँ उद्यम प्रबोधन गर्न सक्छु. तर हामीले जहिले हामीले यो हाम्रो आन्दोलनबाट ल्यायौँ, त्यस कारणले हाम्रै कार्यकर्ता हुनुपर्छ, हामीले नै दोहन गर्नुपर्छ, हामीले हाम्रै व्याख्या हुनुपर्छ. यस्ता कुरा मिलाउँदै जाउँला, चल्दो रह है होइन, हुँदै गर्छ, यो कसले गर्ने यसरी बिग्रिएको श्री सम्पत्तिको रूपमा पिता पुर्खाले अर्जी दिएको पैतृक सम्पत्तिको रूपमा लिइदिएनन् भने सायद मलाई लाग्छ अलिकति बाटो फराकिलो हुन्छ. तिन चारवटा कुरा छ, धेरै कुरा छन्. यो राजनीतिक वाद विवाद गर्ने खालको हिसाबमा नेपाल पनि अग्रणी हो. नेपाल मात्रै एउटा यस्तो देश हो जो कम्युनिस्टहरूमा नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ भनेर स्मल र क्याबिनेटरमा बाँडिएको देश हो. यसको मतलब राजनीतिक चेतना नभएका नेता छैनन् भने. तर त्यो किन त्यो फुट हुँदा पनि टुक्रा हुँदा पनि क्यापिटल र स्मल लेटरमा कसरी अथवा झोल मसाल र चोक्टा मसालमा कसरी भयो भन्ने कुराहरू चाहिँ राजनीति अति राजनीति गर्नु भयो. हामीले राजनीति पनि त पद्धतिमा विश्वास गर्छ नि. जब पद्धतिलाई तपाईँ प्रवर्धन गर्नुहुन्न, पद्धतिलाई अवलम्बन गर्नुहुन्न, त्यो राजनीति राजनीति हुन्छ. हामीले संसारमै जो जो देशहरू विकसित भएका छन्, सामाजिक न्याय सहितको समृद्ध मुलुकहरू भएका छन्, उनीहरूले जहिले पारदर्शितालाई अवलम्बन गरेका छन्, संवैधानिक कानुनी रूपमा होइन, नेतृत्व दायित्व लिएर जिम्मेवार तहमा. तर हामीले पारदर्शितालाई जहिले खेलेको विषय बनायौँ, आफू व्याख्या अनुकूल बनायौँ. अनि के इमान्दारी चाहिँदैन? जोसुकै जाओस् उसले आफ्नो कार्यकालमा म यो देशको नेतृत्व गरेको म 200 वर्षसम्म म यो देशमा मैले तपाईँलाई हुन चाहन्छु भन्यो भने उसले इमान्दारी साथ गर्न सक्दैन. म धन्यवाद गर्नै नसक्ने ठाउँ हो सुनिलजी. अनि विश्व नै फेरि विश्व नै विश्व के यो सबै आफै बनेको हो, मेहनतकै कारणले बनाएको, अवसरकै कारणले बनेको र उत्कृष्टलाई प्रबोधन गरेर बनेको. यसको मतलब नेपाल जस्तो भूगोल अथवा दक्षिण एसिया अथवा विश्वमै हेर्नुहोस् सामाजिक न्याय समावेशीकरण यसलाई आँखा चिम्लेर मेरिटोक्रेसी मात्रै सम्भव छैन. तर जब हामी उत्कृष्टतालाई प्रबोधन गर्दैनौँ, त्यहाँ ब्लक गर्छौँ, हामीले आन्दोलन ल्याएका कारणले हामी ऐन चेन्ज गरेर जब हामी आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाउँछौँ अनि हामी क्याडर बेस बनाउँ के राजनीति नेपालले एक्ज्याक्टली उद्यमशीलताको राजनीति चाहिँ सुनिल अन्त्यमा मलाई भन्नुहोस् त अब त्यसो भए सुनौलो भविष्यका लागि धेरै थुप्रा सिम्टम्सहरू र सिम्बल्सहरू देखिए पनि त्यसको लागि चाहिँ कार्य गर्न आजैको दिनदेखि थाले नै गर्नुपर्ने र पोजिटिभ सोचको विकास गर्नलाई हामीले फरक तरिकाबाट सोच्नु आवश्यक छ. पक्का कुरा हो. अब हामी जस्ता युवाहरू जसले देशै छोडेर गएका विभिन्न ठाउँमा पुगेका युवाहरू क्रमशः फर्किने क्रम जारी छ, यो सबभन्दा ठुलो पोजिटिभ कुरा हो. यसको एउटा उदाहरण म पनि हो. र यस्ता अब यो विश्वभरिबाट युवाहरू फर्किन्छन् र यो देशको राजनीतिमा जबरजस्त हस्तक्षेप गर्छन् र अब खुट्टा कमाउने होइन, अलिकति जिब्रो लटपटाउने पनि होइन, र सबै कुरालाई केन्द्रबिन्दुमा राखेर यो देशको समृद्धिको लागि, अघि उहाँले भन्नुभयो स्वाभिमानसहितको समृद्धिको लागि, सारा चाहिँ यो देशको चाहिँ रिकन्स्ट्रक्सनको लागि अब यो पुस्ता जाग्नुपर्छ. यसको विकल्प छैन. यो विकल्पलाई अब हामीले आत्मसात गरौँ. एउटा उदाहरणको लागि आज हाम्रो मेरो नेता चाहिँ अहिले नेपालको हस्पिटलमा हुनुहुन्छ. तपाईँको अरू पुराना नेताहरू चाहिँ भूतपूर्व प्राइम मिनिस्टरहरू हेर्नुहोस् कहाँ कहाँ गएर उपचार गर्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ, हामी तपाईँले देखिरहेको. त्यस कारणले हामीबाट परिवर्तन जरुरी गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ. अब सम्पूर्ण पार्टीका युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब देशमा हामी वैकल्पिक बाटो रोजौँ. आउनुहोस्, खुट्टा नकमाउनुहोस्, हामी यो सम्भव गरेर देखाइदिन्छौँ. अब 5 वर्षभित्रमा हामीले केही गरिसक्नुपर्नेछ. धन्यवाद तिनैजनालाई, मैले धन्यवाद दियो. बहसमा सहभागी भइदिनु भयो. हामी फरक धार र फरक विषयवस्तुहरूलाई उठान गर्ने प्रयास गऱ्यौँ. धन्यवाद तपाईँ तिनैजनालाई. थ्याङ्क यू दर्शकहरू, आजको लागि यति नै. सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्. नमस्कार.